स्वागत छ तपाईहरुलाई नेपाली लिनक्स ट्युटोरियलको अर्को भिडियोमा। आजको भिडियोमा चाहिँ हामी शेल र शेलको कमान्डको थ्रुबाट चाहिँ कसरी लिनक्सको फाइल सिस्टमलाई नेभिगेट गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्ने छु। अहिले चाहिँ म आफ्नो डेबियनको टर्मिनलमा छु। तपाईले जहिले पनि कन्सोलको थ्रुबाट पहिलोचोटी लगइन गर्नुभयो वा पहिलोचोटी गुईको थ्रुबाट आफ्नो टर्मिनल ओपन गर्नुभयो भने तपाईको शेल ओपन हुँदाखेरि जहिले पनि एउटा डिरेक्टरीमा ओपन हुन्छ र तपाई एज अ युजर लगइन गर्दाखेरि चाहिँ त्यो तपाईको युजरको होम डिरेक्टरीमा चाहिँ त्यो ओपन हुन्छ। युजुअली चाहिँ तपाईले एउटा युजर बनाउनु भयो भने चाहिँ लिनक्सले एउटा तपाईलाई एउटा होम डिरेक्टरी असाइन गर्छ। होम डिरेक्टरी भनेको चाहिँ तपाईले कुनै पनि कम्प्युटर जस्तो विन्डोजमा वा म्याकमा तपाईले आफ्नो कम्प्युटर खोल्नु भयो भने त्यसमा जुन युजरमा प्रोफाइलमा तपाईको ओपन हुन्छ त्यस्तै नै टर्मिनलमा पनि होम डिरेक्टरीको कन्सेप्ट त्यही नै हो। र अर्को कुरा चाहिँ तपाईले शेलमा टर्मिनलमा बस्दाखेरि जहिले पनि तपाईको चाहिँ एउटा टर्मिनलमा तपाईको प्रम्प्ट ओपन भइरहेको हुन्छ वा तपाई कहिले जानु भयो भने जहिले पनि तपाई एउटा कुनै डिरेक्टरीमा मुभ इन हुनुहुन्छ। त्यो जुन डिरेक्टरीमा चाहिँ तपाई अहिले हुनुहुन्छ त्यो डिरेक्टरीलाई चाहिँ वर्किङ डिरेक्टरी भनेर भनिन्छ। पहिलोचोटी खोल्दाखेरि चाहिँ तपाईको आफ्नो होम डिरेक्टरीमै ओपन हुने भएको शेल ओपन हुने भएको कारणले त्यो नै तपाईको वर्किङ डिरेक्टरी हुन्छ। त्यसपछि तपाई आफूलाई चेन्ज गरेर अरु कुनै डिरेक्टरीमा जानु भयो भने चाहिँ त्यो नै चाहिँ तपाईको वर्किङ डिरेक्टरी हुन जान्छ। सो वर्किङ डिरेक्टरी भनेको चाहिँ तपाईले अहिले काम गरिरहेको अहिले तपाईको स्क्रिनमा ओपन भइरहेको डिरेक्टरीलाई चाहिँ वर्किङ डिरेक्टरी भनिन्छ। सो अब तपाई कहाँ छु भनेर कुन चाहिँ लोकेसनमा छु मेरो अहिलेको प्रेजेन्ट वर्किङ डिरेक्टरी अहिलेको कुन चाहिँ हो भनेर हेर्नु पर्यो भने चाहिँ तपाईले वर्किङ डिरेक्टरी pwd भन्ने कमान्ड युज गर्न सक्नुहुन्छ र यसले चाहिँ तपाईलाई /home/debian भनेर देखाउँछ। अब यो चाहिँ मेरो होम डिरेक्टरी पनि हो। अब होम डिरेक्टरी चाहिँ युजुअली चाहिँ /home मा भित्र तपाईको जे युजर नेम छ त्यही युजर नेममा लगेर बनाइदिन्छ। सो मेरो कन्डिसनमा /home मा मेरो युजरको नाम डेबियन हो त्यसैले डेबियन भनेको छ। अरु कसैको सपोज तपाईले एउटा राम भन्ने युजर बनाउनु भयो भने /home मा /ram भन्ने बन्छ। अब यो स्ट्यान्डर्ड चाहिँ /home मा बन्ने हो तर तपाईले आफ्नो कम्प्युटरलाई मोडिफाई गरेर /home मा नभएर अरु कुनै ठाउँमा होम डिरेक्टरी बनाउन पनि सक्नुहुन्छ वा होम डिरेक्टरी चेन्ज पनि गर्न सक्नुहुन्छ। यो चाहिँ डिफल्ट सेटअप मात्र भएको कारणले /home/debian बनेको छ। अब अर्को इम्पोर्टेन्ट एकदम कन्सेप्ट बुझ्नुपर्ने भनेको चाहिँ तपाई विन्डोज वर्ल्डबाट आउनु भएको छ भने चाहिँ विन्डोजमा चाहिँ हरेक ड्राइभ विन्डोजमा चाहिँ फाइल सिस्टम चाहिँ विन्डोजमा पनि फाइल सिस्टम चाहिँ जहिले पनि एउटा हायर रुखको जस्तै अर्डरमा हुन्छ जसमा चाहिँ एउटा मेन फोल्डरको भित्रमा धेरैवटा सब फोल्डर्स र फाइल्सहरु बनेका हुन्छन्। एउटा रुट फोल्डर हुन्छ। विन्डोजको कन्डिसनमा चाहिँ त्यो एउटा रुट फोल्डर एउटा मात्र नभएर धेरै हुन सक्छ। हरेक ड्राइभले नै एउटा रुट फोल्डर पाउँछ। जस्तो तपाईले C D E F ड्राइभ बनाउनु भयो भने सबै ड्राइभको आफ्नै लेटर अनुसारको एउटा रुट फोल्डर हुन्छ र त्यही रुट फोल्डरको भित्र बसेर चाहिँ तपाईले भिन्न प्रकारको फाइल्स र फोल्डर्सहरु बनाउन सक्नुहुन्छ जसलाई चाहिँ सब फोल्डर्स हैन। तपाईको प्यारेन्ट तपाईको मुख्य प्यारेन्ट चाहिँ तपाईको त्यही ड्राइभ नै हुन्छ। त्यो ड्राइभको रुट फोल्डर C भयो भने C ड्राइभको हो भने C भन्ने भयो, D ड्राइभको भने D भन्ने भयो, E ड्राइभको भने E भन्ने भयो र त्यही रुट फोल्डरको भित्र बसेर तपाईले त्यसमा भिन्न खालको फाइल्सहरु र फोल्डर्सहरु बनाउन सक्नुहुन्छ। त त्यो भन्दा पनि हुन चाहिँ स्ट्रक्चरली त्यस्तै नै हुन्छ। यसमा पनि तपाईको एउटा मूल फोल्डर हुन्छ रुट फोल्डर र त्यसको भित्र बसेर तपाईले धेरैवटा फाइल्स र फोल्डर्सहरु बनाउन सकिन्छ। तर विन्डोज भन्दा यसमा डिफरेन्ट चाहिँ के हुन्छ भन्दाखेरि विन्डोजमा चाहिँ धेरैवटा हरेक ड्राइभको आफ्नै एउटा रुट फोल्डर हुन्छ भने लिनक्समा चाहिँ एउटा मात्र रुट फोल्डर हुन्छ जसलाई चाहिँ हामीले स्ल्याशको रूपमा डिनोट गर्न सक्छौं। सो जुन तपाईले /home देखिराख्नु भएको छ अब विन्डोज वर्ल्ड नभएको भए चाहिँ C/home हुन्थ्यो भने यहाँ चाहिँ हाम्रो रुट फोल्डर चाहिँ स्ल्याश नै हुन्छ। सो स्ल्याशलाई चाहिँ रुट फोल्डर मानिन्छ र सबै कुरा लिनक्सको संसारमा तपाईले कुनै CD हाल्नु भयो वा एउटा नयाँ USB ड्राइभ हाल्नु भयो कि जे हाल्नु भयो पनि तपाईले त्यो स्ल्याशकै ठाउँमा कहीँ गएर जोडिनु भएन भने चाहिँ त्यो तपाईले देख्न सक्नुहुन्न। सो तपाईको सबै कुरा चाहिँ त्यही रुट फोल्डरको भित्र नै हुनुपर्छ। तपाईले कुनै फोल्डर्स बनाउनु वा फाइल बनाउनु जे पनि चाहिँ त्यो स्ल्याशको भित्र नै हुनुपर्छ। सो स्ल्याश चाहिँ हाम्रो मेन रुखको जडा भने जस्तै हुन्छ अनि त्यसबाट चाहिँ जतिवटा पनि फाइल्स र फोल्डर्सहरु तपाई बनाउन सक्नुहुन्छ अनि त्यसमा काम गर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो वर्किङ डिरेक्टरी जुन अब अहिले त हामी आफ्नो होम डिरेक्टरी हाम्रो वर्किङ डिरेक्टरी भयो जसमा चाहिँ हाम्रो
सेल ओपन छ र कमान्ड प्रम्प्ट त्यही छ। अब चाहिँ हामी आफ्नो वर्किङ डिरेक्टरी चेन्ज गर्नको लागि चाहिँ सिडी चेन्ज डिरेक्टरी भन्ने कमान्ड युज गर्न सक्छौँ। अब हामी आफ्नो रुटमा जाउँ, मैले रुटलाई स्ल्यासले डिनोट गर्छ भनेको थिएँ। सो स्ल्यासमा हामी गयो भने चाहिँ यसरी चाहिँ हामी एउटा डिरेक्टरीबाट अर्को डिरेक्टरीमा जान सक्छौँ। भन्ने मतलब फाइल सिस्टममा नेभिगेट गर्ने सबसे इम्पोर्टेन्ट तरिका नै यो चेन्ज डिरेक्टरी गरेर हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ। अब चाहिँ कुनै पनि डिरेक्टरीमा के छ भनेर हेर्नको लागि चाहिँ हामीले एलएस भन्ने कमान्ड युज गर्न सक्छौँ। कुनै पनि तपाईँ आफ्नो जुन वर्किङ डिरेक्टरीमा हुनुहुन्छ त्यसको कन्टेन्ट हेर्नको लागि चाहिँ तपाईँले एलएस मात्र थिचे भयो। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ त्यही तपाईँको वर्किङ डिरेक्टरीमा भएको कन्टेन्टलाई चाहिँ यसरी डिस्प्ले गरिदिन्छ। अब यसमा चाहिँ मेरो यो लिनक्सको फ्लेभरमा चाहिँ फाइल्स फोल्डर्सहरू कलर कोडेड छन्, तर अरू कुनै फ्लेभरमा जानुभयो वा अरू कुनै सिस्टममा जानुभयो भने कलर कोडेड नहुन सक्छ। त्यसैले चाहिँ अब हामी कलरलाई चाहिँ खासै ध्यान दिँदैनौँ। सो अब यसले यहाँ डिस्प्ले गरेको चाहिँ फाइल्स र फोल्डर्सहरू यहाँ डिस्प्ले गर्छ। जे कन्टेन्ट छ त्यो तपाईँको आफ्नो वर्किङ डिरेक्टरीमा त्यो कन्टेन्टलाई चाहिँ यसले डिस्प्ले गर्छ। तर लिनक्समा चाहिँ कुनै पनि फाइल्स र फोल्डर चाहिँ डट भन्नेबाट सुरु भयो भने चाहिँ त्यसले हिडन फाइल नभए हिडन फोल्डरको रूपमा मान्छ र त्यसको कन्टेन्टलाई चाहिँ त्यसले एलएसबाट पनि हेर्न मिल्दैन। त्यस्तो कन्टेन्टलाई चाहिँ हेर्नको लागि चाहिँ तपाईँले एलएसमा एउटा नयाँ अप्सन दिनुपर्छ, अल भन्ने। कुनै पनि अप्सन दिनको लागि लिनक्सको कमान्डमा ड्यास भन्नेको युज गरिन्छ र ड्यास ए भनेर मैले अप्सन दिएँ भने अब चाहिँ मैले यहाँ डट भएको अरू सुरुमा डट भएको अरू कुराहरू पनि देखेँ, जस्तै डट क्यास, अनि दुईवटा डट, एउटा डट, त्यति मात्र रहेछ। अब त्यस्तै अब तपाईँ आफ्नो होम डिरेक्टरीमा गएर हेर्नु पऱ्यो भने होम डिरेक्टरीलाई टिल्लाले पनि जनाउँछ होइन, त्यो चाहिँ तपाईँको एस्केप कीको तल हुन्छ। त्यहाँ गएर हेर्नुभयो भने र एलएस गर्नुभयो भने यो देखिन्छ र एलएस सबै कुरा हेर्नको लागि ड्यास ए गर्नुभयो भने चाहिँ तपाईँले त्यसमा धेरैवटा डट फाइलहरू देखिन्छ। युजली चाहिँ तपाईँको लिनक्सले नै तपाईँको होम डिरेक्टरी बनाउँदाखेरि धेरैवटा डट फाइलहरू ल्याएर राखिदिएको हुन्छ, जसको बारेमा हामी पछिको भिडियोहरूमा कुरा गर्नेछौँ। अहिलेको लागि चाहिँ तपाईँले कुनै पनि आफ्नो वर्किङ डिरेक्टरी हेर्नको लागि पिडब्ल्युडी कमान्ड युज गर्न सक्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर। त्यसपछि तपाईँ अरू कुनै ठाउँमा जानु पऱ्यो भने सिडी कमान्ड युज गर्न सक्नुहुन्छ र तपाईँले जाने ठाउँको नाम दिन सक्नुहुन्छ। जस्तो अब सिडी स्ल्यास, अब तपाईँले होममा चाहिँ तपाईँको आफ्नो युजरको दिनुभयो भने यसरी जान सकिन्छ होइन। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ तपाईँले त्यसको कन्टेन्ट हेर्नु छ भने एलएसको थ्रुबाट हेर्न सकिन्छ। र अब त्यसमा चाहिँ तपाईँले हिडन फाइलहरू पनि हेर्नु छ भने चाहिँ ड्यास ए गरेर हेर्न सक्नुहुन्छ। लिनक्सको सिस्टमले चाहिँ तपाईँले बनाएको कुनै पनि फाइल र फोल्डरको इन्फर्मेसन चाहिँ एउटा इनोड भन्ने एउटा फाइलमा स्टोर गरेर राखेको हुन्छ र त्यही इन्फर्मेसन त्यसमा चाहिँ तपाईँको फाइलको नाम, फाइलको पर्मिसन्सहरू, फाइलको साइज, अरू सबै इन्फर्मेसन चाहिँ त्यसमा स्टोर भएर बसेको हुन्छ। र तपाईँले अब आफ्नो एलएस गरेर हेर्दाखेरि त्यो डिरेक्टरीमा तपाईँ जुन वर्किङ डिरेक्टरीमा हुनुहुन्छ त्यसमा त्यो इन्फर्मेसन हेर्दाखेरि चाहिँ डिरेक्टरीले चाहिँ तपाईँको फाइल त्यसभित्र भएको कन्टेन्टहरूको इनोड नम्बर स्टोर गरेर राखेको हुन्छ र तपाईँले एलएस गर्दाखेरि चाहिँ त्यसले चाहिँ त्यो इनोडबाट त्यो इन्फर्मेसन लिएर आएर चाहिँ हाम्रो करेन्टली हामीले जे स्क्रिनमा देख्छौँ त्यसरी चाहिँ नामहरू त्यसरी डिस्प्लेड हुन्छ। तर खासै भन्दाखेरि डिरेक्टरीले चाहिँ त्यसको कन्टेन्ट, त्यसको नामहरू भन्दा पनि त्यसको इनोड नम्बर मात्र सेभ गरेको हुन्छ र त्यसले त्यही इनोड नम्बर पढेर चाहिँ त्यसभित्र रहेको नाम अनि त्यसको पर्मिसन्सहरू त्यसरी चाहिँ त्यसले डिस्प्ले गर्छ। र सो तपाईँ त्यो इनोड हेर्नु पऱ्यो भने चाहिँ तपाईँले एलएस ड्यास आई गरेर हेर्नु सक्नुहुन्छ। र जुन त अब अगाडि नम्बर देखिराख्नु भएको छ 42731, 42681, तिनीहरू सबै भनेको चाहिँ यसका इनोड नम्बर्सहरू हुन्, जसमा चाहिँ त्यसको अब यो कुनै पनि फाइल र फोल्डरको बारेमा एडिसनल इन्फर्मेसन्सहरू राखिएको छ। अब यसलाई क्लियर गर्छु। त्यसैले अब तपाईँ त्यो एडिसनल इन्फर्मेसन्सहरू पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ ड्यास एल भन्ने अप्सन युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ त्यो इनोडमा भएको इन्फर्मेसनलाई चाहिँ लङ पनि डिस्प्ले गर्छ, त्यसलाई चाहिँ लङ लिस्ट पनि भनिन्छ त्यो अप्सनलाई। अब यसमा चाहिँ तपाईँलाई एक्स्ट्रा इन्फर्मेसन तपाईँको आफ्नो यो डिरेक्टरीमा भएका फाइल्स र फोल्डरको बारेमा एक्स्ट्रा इनोडमा स्टोर भएको एक्स्ट्रा इन्फर्मेसन्सहरू पनि छन्। जस्तै अब सुरु गर्दाखेरि चाहिँ यो फाइलको पर्मिसन र फाइलको टाइप,
यो अगाडिको फर्स्ट लेटरले चाहिँ तपाईँको फाइलको टाइप जनाउँछ। जस्तो यो चाहिँ फोल्डर भएको कारणले डीले डिनोट गर्यो, ड्यास भएको फाइल भयो। त्यसपछि यो नेक्स्ट 9वटा क्यारेक्टरले चाहिँ यो फाइलको पर्मिसन्सहरूको बारेमा कुरा गर्नेछ। यसको बारेमा हामी नेक्स्ट भिडियोमा पनि कुरा गर्नेछौँ अरू भिडियोहरूमा। अहिलेको लागि चाहिँ सिम्पली चाहिँ लिनक्समा 3टा खालको बेसिक पर्मिसन्स हुन्छ, रिड, राइट र एक्जिक्युट। र यो 9वटा मध्ये हरेक 3टा पोजिसनले चाहिँ यो फर्स्ट 3टा पोजिसनले चाहिँ रिडर, यो जसले फाइल बनाएको त्यो बनाउने मान्छेको पर्मिसन भयो। नेक्स्ट 3टाले चाहिँ यो बनाउने मान्छेको कुन चाहिँ ग्रुपमा बिलोङ हुन्छ त्यो ग्रुपको पर्मिसन भयो। र लास्ट 3 चाहिँ अरू यो सिस्टम युज गर्ने अरू कुनै मान्छेले चाहिँ यो फाइलमा भएको पर्मिसन के गर्न पाउँछ भन्ने पर्मिसनको बारेमा हो। यसको बारेमा हामी फेरि पछि कुरा गर्नेछौँ। यो भनेको तपाईँको लिङ्क, कतिवटा लिङ्क छ। लिङ्क भन्नाले बेसिकली चाहिँ तपाईँको त्यो इनोड, जुन इनोडमा चाहिँ हाम्रो मेन इन्फर्मेसन छ फाइलको बारेमा, त्यसलाई चाहिँ कतिवटा फाइलले चाहिँ पोइन्ट गर्छन् भन्ने मात्र हो। जसको बारेमा हामी फेरि फाइल सिस्टम म्यानिपुलेसनमा हामी लिङ्कको बारेमा मजाले कुरा गर्नेछौँ। त्यसपछि यो युजर, यो कसले बनाएको त्यो युजर र युजरको ग्रुप, अनि यसको साइज, अनि यो कुन चाहिँ डेटमा लास्ट एक्सेस भयो। यसरी चाहिँ तपाईँको इनोडमा इन्फर्मेसन राखेको हुन्छ। त्यो पुरै हेर्न मन चाहियो भने ls-l गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले हिडनको पनि इन्फर्मेसन हेर्न खोज्नको लागि चाहिँ तपाईँले 2टा मिक्स गर्न सक्नुहुन्छ, 2टा अप्सनलाई -l गरेर। यसरी -a गरेर छुट्टै पनि गर्न सक्नुहुन्छ, तर एकैचोटि लेख्दा पनि। यसरी चाहिँ तपाईँको भयोभरको अरू हिडन यो डटबाट जुन सुरु भएको छ त्यसको पनि इन्फर्मेसन्सहरू यहाँ यसरी डिस्प्ले हुन्छ। अब यसमा चाहिँ हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ कुनै पनि फोल्डरमा चाहिँ तपाईँले डट भनेर 2टा यहाँ लिङ्क जस्तो देख्नुहुन्छ मार्कर, एउटा चाहिँ सिङ्गल डट, अर्को 2टा डबल डट। अब यसमा चाहिँ तपाईँको सिङ्गल डटले चाहिँ तपाईँको आफ्नो वर्किङ डिरेक्टरीलाई डिनोट गर्छ र डबल डटले चाहिँ तपाईँको वर्किङ डिरेक्टरीको प्यारेन्टलाई, त्योभन्दा अगाडि जो छन् त्यसको प्यारेन्टलाई डिनोट गर्छ। जस्तो अब म अहिले कहाँ छु म हेरौँ, pwd गरेर, सो म /home/dbmमा छु भने मैले cd गरेर मेरो आफ्नै वर्किङ डिरेक्टरीमा बस्न चाहन्छु भन्दाखेरि चाहिँ मैले आफ्नो डिरेक्टरीको नाम दिनु सट्टामा मैले डट दिएँ भने त्यो चाहिँ म अब कहीँ पनि चेन्ज हुँदैन, म जहाँ छु त्यही नै हुन्छु। अब मैले cd गरेर डट डट गरेँ भने चाहिँ यो मेरो प्यारेन्ट डिरेक्टरी मभन्दा एक स्टेप माथि, जुन डेबियनभन्दा एक स्टेप माथि होम छ, त्यो होममा गएर यो चेन्ज हुन्छ यसरी। सो सिङ्गल डटले चाहिँ तपाईँको आफ्नो होम वर्किङ डिरेक्टरीलाई डोनेट गर्छ र डबल डटले चाहिँ तपाईँको तपाईँभन्दा अगाडिको प्यारेन्ट्सलाई डोनेट गर्छ। अब यसमा चाहिँ तपाईँको अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट तपाईँको नेभिगेसनमा चाहिँ लिनक्सको सिस्टममा एकदम इम्पोर्टेन्ट कुरा कन्सेप्ट भनेको चाहिँ तपाईँको रिलेटिभ पाथ र एब्सोल्युट पाथ भन्ने हुन्छ। अब रिलेटिभ पाथ र एब्सोल्युट पाथमा चाहिँ एउटा एकदम सानो डिफ्रेन्स भनेको चाहिँ तपाईँको कुनै पनि तपाईँले जहिले पनि आफू कहाँ जाने भनेर ठाउँ भन्दाखेरि वा कुनै पनि कमान्ड चलाउँदाखेरि कुनै पनि डिरेक्टरीको लोकेसन दिँदाखेरि, जस्तो अहिले म चेन्ज डिरेक्टरी गर्दाखेरि चाहिँ म त्यसको लोकेसन दिन्छु। त्यो लोकेसन दिँदाखेरि चाहिँ अब तपाईँले अरू ls गर्दा पनि लोकेसन दिन सक्नुहुन्छ। धेरै जस्तो कमान्डले लोकेसन लिन्छन्। सो तपाईँले त्यो लोकेसन दिँदाखेरि चाहिँ जहिले पनि रुट डिरेक्टरी /बाट सुरु गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको एब्सोल्युट पाथ हुन्छ। जस्तै मैले /होममा जानको लागि /home/debian भनेर भने चाहिँ यसलाई चाहिँ मेरो एब्सोल्युट पाथ भनेर भनिन्छ, किनभने मैले चाहिँ जहिले पनि /बाट सुरु गरेको छु। तर यो नभएर तपाईँलाई चाहिँ रिलेटिभ भनेको चाहिँ तपाईँको आफ्नो वर्किङ डिरेक्टरी अनुसारको बाटो दिनु पऱ्यो वा त्यो कहाँ जान्छु भनेर भन्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ रिलेटिभ पाथ भनेर भनिन्छ। जस्तो मैले चाहिँ अब मलाई चाहिँ होममा /होममा जानु पऱ्यो भने एब्सोल्युट पाथ दिएर म यसो पनि गर्न सक्छु /home। वा मैले रिलेटिभली के भन्न सक्छु भने म मेरोभन्दा माथिको प्यारेन्टमा जसलाई चाहिँ हामीले डट डटबाट पनि गर्न सक्छौँ। यसरी cd डट डट गरेर गऱ्यो भने चाहिँ म /homeमा गएँ होइन। यो चाहिँ हाम्रो रिलेटिभ पाथ र एब्सोल्युट, यो चाहिँ हाम्रो रिलेटिभ पाथ भयो। सो एब्सोल्युट पाथ भनेको चाहिँ तपाईँको /बाट सुरु हुनेलाई चाहिँ एब्सोल्युट पाथ भनिन्छ। र कुनै कुरा एब्सोल्युट नहुनको लागि चाहिँ तपाईँले चाहिँ आफू जहाँ छ त्यही अनुसारको त्यसलाई चाहिँ ठाउँ दिनुभयो भने चाहिँ त्यो चाहिँ रिलेटिभ पाथ हुन्छ। भनेको मतलब अब जस्तो अर्को इक्जाम्पलमा, जस्तो मेरो यहाँ चाहिँ डकुमेन्ट भन्ने फोल्डर रहेछ। जसरी तपाईँ फोल्डर कसरी हो भनेर चिन्नको लागि चाहिँ तपाईँले ls-l गरेर मैले हेरेँ भने यो डकुमेन्टको अगाडि चाहिँ यहाँ अगाडि d भन्ने रहेछ।
सो यो डकुमेन्ट हो चाहिँ फोल्डर रहेछ। अब यो फोल्डरलाई चाहिँ म एब्सोल्युट पाथ दिएर यसरी पनि जान सक्छु, डकुमेन्ट्स गरेर। यो चाहिँ मेरो एब्सोल्युट पाथ हो, यसरी पनि म जान सक्छु। अब म एक स्टेप फेरि माथि जाउँ प्यारेन्टमा। सो मेरो डकुमेन्टको प्यारेन्ट भनेको मेरो होम डिरेक्टरी छ। तर अब यसलाई चाहिँ म रिलेटिभली जान्नको लागि यो चाहिँ मेरो अहिलेको वर्किङ डिरेक्टरीमै छ भने चाहिँ यसलाई चाहिँ मैले के भन्न सक्छु भने, किनभने अब चाहिँ मैले यसलाई डकुमेन्ट मात्र भनेर दिएँ भने चाहिँ यो यसरी पनि गयो। सो यो चाहिँ के भयो, रिलेटिभ पाथ भयो, किनभने यो चाहिँ मेरो वर्किङ डिरेक्टरीसँगको कहाँ चाहिँ छ, मेरो वर्किङ डिरेक्टरीसँगको रिलेसनमा मैले ओपन गरेँ। अब यसमा चाहिँ यो हुनुको मेन रिजन चाहिँ के भन्दाखेरि तपाईँ जुन वर्किङ डिरेक्टरीमा हुनुहुन्छ त्यो वर्किङ डिरेक्टरीलाई चाहिँ त्योभन्दा अगाडिको प्यारेन्ट र डबल डट भनेको त्यसको प्यारेन्ट, उसलाई त्यो प्यारेन्टको बारेमा पनि इन्फर्मेसन हुन्छ। किनभने तपाईँले एलएस माइनस एल गरेर हेर्नुभयो भने तपाईँको यो वर्किङ डिरेक्टरी छ। त्यसमा पनि फेरि म एउटा कन्सेप्टमा दोहोऱ्याइहालौँ, तपाईँको डिरेक्टरी भनेको चाहिँ तपाईँको त्योभित्र भएका सबै कुराको एउटा इनोड, एउटा टेबलमा चाहिँ उसले चाहिँ त्यो सबै कन्टेन्टहरूको एउटा इनोड नम्बर भनेर उसले स्टोर गरेर राखेको हुन्छ। त्यही इनोड नम्बरलाई चाहिँ उसले बाट चाहिँ उसले इन्फर्मेसन पाएर चाहिँ त्यो इन्फर्मेसनलाई उसले देखाउने हो। सो उसँग भएको इन्फर्मेसन भनेको चाहिँ उसँग भएको इनोड नम्बरहरूको इन्फर्मेसन हो। सो मैले एलएस माइनस एल गरेर हेऱ्यो भने चाहिँ, सरी म डकुमेन्टमा रहेछु, एक माथि आउँ। सो अब मेरो वर्किङ डिरेक्टरी यसमा भयो। सो एलएस माइनस मैले एल गरेर हेऱ्यो भने सो मैले चाहिँ यसमा चाहिँ उसले भएको पुरै सबै एलए गरेर सबैको हेरौँ। यसमा चाहिँ उसले भएको सबै इन्फर्मेसन, उसलाई थाहा भएको सबै कुराहरू चाहिँ यसरी उसले डोनेट के अरे देखाउँछ उसले। सो यसमा चाहिँ हामीले के हेर्न सक्छौँ भने उसलाई चाहिँ हामीसँग भएका सबै फोल्डरहरूको बारेमा उसलाई पहिले इन्फर्मेसन छ भने चाहिँ हामीले उसलाई चाहिँ त्यसको ठाउँ मात्र दियो भने सिडी भन्ने कमान्डले त्यो वर्किङ डिरेक्टरीलाई हेर्छ र वर्किङ डिरेक्टरीसँग भएको डेटाको थ्रुबाट चाहिँ त्यसलाई ट्रान्सक्राइब गरेर युज गर्न सक्छ होइन। यसरी चाहिँ एउटा हामी रिलेटिभ गर्न सक्छौँ। सो रिलेटिभ यसरी युज गर्न सक्छौँ। सो अब यो हाम्रो डिरेक्टरीलाई चाहिँ के कुरा थाहा हुन्छ भन्दाखेरि हामीले भनेको थियौँ, एउटा चाहिँ उसलाई आफ्नो बारेमा थाहा हुन्छ होइन, अनि आफ्नो भित्र के छन्, अनि एउटा चाहिँ उसलाई आफ्नो प्यारेन्टको बारेमा पनि थाहा हुन्छ डबल डट गरेर। सो तपाईँ चाहिँ यसरी रिलेटिभली चाहिँ आफू र आफूभन्दा तल भएको र आफूभन्दा एक स्टेप माथि भएको कुरामा चाहिँ यसरी मुभ गर्न सक्नुहुन्छ। जस्तो मेरो होम डिरेक्टरीमा अरू केही कुरा थियो भने, जस्तो म डट डट गरेर माथि गएर मैले होममा म मात्र रहेछु, अब मसँग अरू कुनै फोल्डर थियो भने चाहिँ मैले चाहिँ अब सिन्स मसँग त्यो इन्फर्मेसन भएको कारणले मभन्दा अगाडिको प्यारेन्टको इन्फर्मेसन भएको कारणले म रिलेटिभली यसरी ट्राभल गरेर अब चाहिँ म त्यहाँ माथिको डिरेक्टरीमा छु। सो त्यो माथिको डिरेक्टरीसँग सबै त्यो अरू भएको इन्फर्मेसन्सहरू चाहिँ म त्यसरी युज गर्न सक्छु। सपोज थियो त्यसमा चाहिँ अब अर्को राम भन्ने एउटा फोल्डर थियो भने यसरी म राममा पनि रिलेटिभली मुभ हुन सक्छु। यो सबै हुनुको कारण चाहिँ तपाईँको डिरेक्टरीमा चाहिँ तपाईँ र तपाईँभन्दा अगाडिको प्यारेन्टको इन्फर्मेसन हुन्छ र त्यसो भएको कारण चाहिँ तपाईँ सजिलै रिलेटिभ पाथको थ्रुबाट आफ्नो फोल्डर आफूभन्दा मुनि भएका र आफूभन्दा एक स्टेप माथि भएकामा सजिलै जान सक्नुहुन्छ। अब यसरी नै म एक स्टेप माथि गइसकेपछि त्यो माथिको होममा चाहिँ त्यो र त्योभन्दा माथिको इन्फर्मेसन हुन्छ। सो त्योभन्दा माथिको इन्फर्मेसन जानको लागि होमभन्दा माथिको मैले अर्को डबल डट युज गर्न सक्छु र यसरी चाहिँ त्योभन्दा माथि के छ, स्ल्यास छ भनेको मतलब रुट छ। अब रुटको इन्फर्मेसन्सहरू चाहिँ त्यहाँ आउँछ। जस्तो अब म यसरी गएँ भने यसरी म रुटमा गएँ र अब रुटको इन्फर्मेसन यहाँ आउँछ। अब यसै गरी तपाईँले सिडी जस्तै एलएसमा पनि त्यही गर्न सक्नुहुन्छ। जस्तै एलएसमा पनि तपाईँले एउटा पाथ दिएर त्यसको मात्र मैले इन्फर्मेसन एब्सोल्युट पाथ दिएर त्यसको इन्फर्मेसन पनि हेर्न सक्नुहुन्छ, वा अब त्यसको रिलेटिभ पाथ दिएर पनि हेर्न सक्नुहुन्छ। जस्तो मलाई होमको स्ल्यासको भित्र होम छ भनेर मलाई थाहा छ, स्लो होम, अनि त्यसको भित्र डेबियन यसरी मैले गरेँ भने यो चाहिँ तपाईँको रिलेटिभ पाथ भयो, किनभने यहाँ अगाडि चाहिँ स्ल्यास छैन। सो एकदमै तपाईँले धेरै जसो टाइममा चाहिँ आफूभन्दा रिलेटिभ पाथ युज गर्नुहुन्छ होला। सो यो चाहिँ तपाईँको सिम्पल लिनक्सको फाइल सिस्टमलाई कसरी नेभिगेट गर्ने भन्ने कन्सेप्ट हो र आजको लागि यति नै। अब नेक्स्ट उसमा चाहिँ हामी कसरी फाइल्स र फोल्डर्सहरूलाई म्यानिपुलेट गर्ने, फाइल्स र फोल्डरको टाइपहरू र कसरी बनाउने, कसरी रिड गर्ने बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। आजको लागि यति नै, थ्याङ्क यू।